आयुर्वेदिक उपचार पद्धति पुरानो उपचार पद्धति भए पनि पछिल्लो समय यसप्रति मानिसको आकर्षण बढ्दै गएको छ। बर्दियाको सदरमुकाम गुलरियामा रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा आउने सेवाग्राहीको संख्या बढ्दै गएको छ। ओपीडी लगायतका अन्य उपचार विधि थप भएसँगै यहाँ आउने सेवाग्राहीहरूको भीड लाग्न थालेको छ। आयुर्वेदिक उपचार पद्धतिमा महत्वपूर्ण मानिने स्टिम बाथ, शिरोधरा लगायतका विधिले यहाँ उपचार गराउन आउनेको संख्या दिनानुदिन बढेको हो। सातै दिन 10-10 मिनट बसाउँछ। अब उहाँको कन्डिसन हेरेर हुन्छ, अब के हुन्छ कन्डिसनमा पनि हुनसक्छ, कसैलाई कसैलाई अलिक टाइम पनि लाग्न सक्छ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका लागि रासायनिक औषधिहरू सेवन गराइन्छ भने 6 महिनासम्मको बच्चा भएका आमाहरूका लागि नियमित स्वास्थ्य चेक जाँच गर्नुका साथै सतावरी चूर्ण र आवश्यकता अनुसारको रासायनिक औषधि सेवन गराइन्छ। बाथ रोगीहरूका लागि मास्कको पिठोलाई भिजाई मुछेर बनाएको रिङमा तेलको धारा दिई उपचार गरिन्छ। औषधि ल्यायो रे खाइयो सन्चै गएन, दुखेको त चाकुले बिहान बस्न नसक्ने अहिले हल्का भएको छ। यहाँ जानु बस्ती आँसको पिठाको रिङ बनाएर त्यसमा यो घोडाको वरिपरि राखेर उहाँहरूले आयुर्वेदिक तेलले सेकाइदिनु भएको छ। यो हामीले मासको पिठोबाट पहिला रिङ बनाउँछौँ, ओके, अनि त्यसपछि यसलाई खुट्टा लगाएर जानुपर्छ नि, त्यसको ठाउँमा ल्याएर यसलाई राख्ने। त्यसपछि जस्तो नसाहरू च्यातेको सुन खुट्टाहरू सुन्निएको लकडाउनले गर्दा केही समय बन्द रहेको यस स्वास्थ्य केन्द्रमा हाल पाइल्स रोगीहरूका लागि छिट्टै नै छारसूत्र विधिबाट उपचार गर्ने तयारी अन्तिम चरणमा रहेको छ। यसका लागि चाहिने सम्पूर्ण उपकरणहरू पनि आइसकेको स्वास्थ्य केन्द्रले जनाएको छ। अहिले सो विधिबाट उपचार गराउन मानिसले बाँके जानुपर्ने बाध्यता छ। स्वास्थ्य केन्द्रले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 15,219 औषधि उपचार गराएका थिए भने 2076-77 सो संख्या बढेर 17,791 पुगेको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा बर्दिया सहकर्मी ऋषि वाग्ले गोपालको रिपोर्ट।